तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनाववतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मामृतं गमय। ॐ शांति शांति शांति। ओम नमन। सबैमा हार्दिक स्वागत छ। श्री रामचरितमानस को यस स्वाध्याय सत्रमा पुनश्च स्वागत गर्दछु। आज बालकाण्ड को दोहा नंबर 306 पछिको चौपाईमा ध्यान दिनु होला। निज निज वास बिलोकी बराती सुरमुख सकल सुलभ सब भांति विभव भेद कछु को न जाना सकल जनक कर करहि बखाना शिय महिमा रघु नायक जानी हर से हृदय हेतु पहचानी पितु आगमनु सुनत दो भाई हृदय न अति आनंद अमाए। प्रसंग चलिरहेको छ। अयोध्याबाट बरात पुगिसक्यो जनकपुरमा। जनकपुरमा पुगिसकेपछि राजकर्मचारीहरू, गुरुहरू, ब्राह्मणहरू, प्रजा त्यहाँका सबैले बरातको अगवानी गरे। राजा जनकले पठाउनु भएका सामग्रीहरूलाई महाराज दशरथका समक्ष सबै प्रस्तुत गरिए। अनि त्यसपछि बडा प्रसन्न भएर राजा दशरथले पनि बरात जनकपुर पुगेको भेटलाई स्वीकार गरेको र त्यसपछि आफ्ना याचकहरू, गुरुहरू, ब्राह्मणहरूलाई यथायोग्य दक्षिणा आदि भेट आदि दान गरेको प्रसंग यो चलिरहेको छ। महाराज दशरथको आगमन भयो। असंख्य बरातीहरूको आगमन भयो। उनीहरूका लागि त्यही अनुसारले वासस्थान बनाइएको छ। अब वासस्थान त भयो। सीता मातालाई चिन्ता भयो कि महाराजका योग्य वासस्थान छ कि छैन, या महाराजका योग्य होला, महाराजका सँगसँगै जन्तीहरूका लागि पनि यथायोग्य वासस्थान छ कि छैन, सुख सुविधाहरू छन् कि छैनन्। कोही यसो नभनोस् कि जनकपुरमा सीताजीको बिहेका लागि अयोध्याबाट जन्ती लिएर गयौं र यो सुख सुविधाको त्यहाँ कमी रह्यो। माता सीताजीले आफ्ना सिद्धिहरूलाई बोलाउनु भयो, भन्नुभयो हेर हाम्रो तर्फबाट जे स्वागत गर्नुपर्ने हो, जे सत्कार गर्नुपर्ने हो, अयोध्यावासीहरूको सम्पूर्ण बरातीहरूको विशेष रूपमा दशरथजी महाराज कुनै कमी नरहोस्, तपाईहरू जानुस्, गएर सम्पूर्ण सुख सुविधा
ऐश्वर्य भोजन वस्त्र आदि जे दिनुपर्छ, जे उपलब्ध गराउनुपर्छ या जे उनीहरूलाई आवश्यकता हुन्छ त्यो अनुसारको पूरा गरिदिनु हो। अब गए सिद्धिहरू, सिद्धि साक्षात कुनै स्थानमा प्रकट भएर आफै सेवा गर्न लागेन भने अब भनौँ त्यहाँ कोही व्यवस्था कमी होला, न्यून रहला, यो भन्नै सकिँदैन वा यस प्रकारले सोच्नै सकिँदैन। जनकपुरमा बरात पुगे, बरातीहरू बडा प्रसन्न भए। अरे यस्तो सुविधा, यो त महाराज जनकले कति राम्रो सुविधा हाम्रा लागि गरिदिनु भयो, बरातीहरूलाई थाहै थिएन। यो गराई त सीता माताको हो। जान्यो कसले? जो सारा संसारको कुरालाई जान्दछ उसैले जाने। जो सर्वज्ञ हुनुहुन्छ उहाँले जान्नुभयो। कसले? रामचन्द्रजीले कि यो पिताजी र अयोध्याबाट आएका बारातीहरूको सेवाका लागि श्री सीताजीले आफ्ना सिद्धिहरूलाई पठाइदिनु भयो। यो सब जानेपछि रामचन्द्रजीका मनमा पनि बडा हर्ष भयो। अब उनको मनमा पनि त इच्छा होला नि, हामी पनि बरातीहरूलाई भेटौँ, आफ्ना गाउँलेहरूलाई भेटौँ, पिताजी आदिलाई पनि हामी भेटौँ। सिया महिमा रघु नायक जानी। सीताजीले गरेको यस प्रकारको सारा सेवा सुविधा सत्कार आदिको व्यवस्था गरेको यो सबै महिमालाई जान्नुभयो। कसले जान्नुभयो? श्री रामचन्द्रजीले जान्नुभयो। रामजीका मनमा यो कुरा स्फुरित भयो कि सीताजीले यस प्रकारले व्यवस्था गर्नुभएको छ। हरसे हृदय हरसे, आफ्नै हृदयमा प्रसन्न हुनुभयो। किन? हेतु पहचानी। हेतु माने कारण, कारण पहिचानी। कारण के भयो भाइ? दशरथजीलाई महाराजलाई कुनै पनि सुख सुविधामा कमी नहोस्, बरातीहरूको सुख सुविधामा कमी नरहोस्। बरातीहरूको सुख सुविधा हेर्नुका पछाडि कारण के? महाराज दशरथको सुख सुविधा हेर्नुका पछाडि कारण के? असीम प्रेम रामजीका साथमा गाँसियो। अनि कहीं न कहीं केही कुराको कमी रहेमा रामजीको पनि चित्त दुखी होला। यस कारणले यो हेतु पहिचानी, यो कारण जानेर रामजी बडा प्रसन्न हुनुभयो। अब सुन्नुभयो, पिताजी आउनुभयो। दुवै भाइहरूले सुने पिताजी आउनु भएको छ। अब पिताजी आए त कमसे कम भेट त हुनुपर्ने। अब भेट हुनका लागि पनि मैले मेरा पिताजीसँग भेट गर्न जान्छु, मलाई पुर्याइदिनुस् भन्नु त भएन। किनकि गुरुका साथमा आएको शिष्यले आफ्ना परिवारलाई भेट गर्न पनि पहिले गुरु आज्ञा चाहियो। गुरु आज्ञा उछिनेर या भङ्ग गरेर अगाडि जान मिलेन। पितुआगमनु सुनत दो भाइ। दुवै भाइले पिताजीको आगमन भएको समाचार त सुन्नु भयो। अब सुनेर के भयो? सबभन्दा पहिले त हृदयमा आनन्द उत्पन्न भयो। कति आनन्द उत्पन्न भयो? त्यो आनन्द हृदयमा अटाइरहेको छैन, बाहिर निस्कने इच्छा गरिरहेको छ। त आनन्दको सीमा, आनन्द अमाई उर्लेर आएको यो आनन्द हृदयमा समाएको छैन। सिया महिमा रघु नायक जाने, हरसे हृदय हेतु पहिचानी। पितुआगमनु सुनत दो भाई, हृदय न अति आनंद अमाई।
सकुचन कही न सकत गुरु पाही, पितु दर्शन लालचु मन माही। विश्वामित्र विनय बड़ी देखी, उपजा उर संतोष विशेषी। रामजीले भन्नुभयो, हे भाइ हेर पिताजीको आगमन भएको छ। अब रामजी र लक्ष्मणजी दुवैका मनमा पिताको दर्शन गर्ने अभिलाषा जागृत भयो। मनमा लाग्यो कि पिताजीको दर्शन त गर्नुपर्छ। तर के भयो, सिधै गुरुलाई गुरुदेव हामीलाई पिताजीको दर्शन गर्ने इच्छा छ भनेर भन्न सक्नु भएन। सकुचन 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 दुवै संकोच भयो, यानी कि पिताजीका दर्शन गर्न जाउँ भन्ने हिम्मत गर्न सक्नु भएन। संकोच लाग्यो। कसरी भन्ने, कही न सकत गुरु पाही। गुरु पाही माने गुरुका समक्षमा कही न सकत, भन्नु सक्नु भएन। अब मनमा इच्छा त छ दर्शन गर्ने, भन्न पो सक्नु भएन। पिताजीलाई भेट्ने इच्छा त थियो, जनवासामा जान पाए हुन्थ्यो, बराती बसेका ठाउँमा बस जान पाए हुन्थ्यो। पितु दर्शन लालचु मन माही। मनमा पिताको दर्शनको इच्छा तीव्र छ, लालच तीव्र छ। अब यो कुरा गुरुजीले पनि थाहा पाउनु भयो, किन गुरुजी पनि सर्वज्ञ हुनुहुन्छ। विश्वामित्र विनय बढी देखी। विश्वामित्र जीले पनि रामजी र लक्ष्मणजीको विनम्रतालाई देखे, नम्रतालाई देखे। यति नम्र, कति नम्र, बढी देखी, धेरै ज्यादा नम्रता देख्नु भयो। के यति विनम्र कि भन्न सक्नु भएन। अरे अरूका लागि थोडी हो, आफ्नै पिताजीलाई भेट्न पनि भन्न सक्नु पर्थ्यो, तर भन्नु भएन। त यस प्रकारको नम्रता देखेपछि उपजाउर संतोष विशेषी। उपजा उर, उर माने हृदयमा, उपजा माने उत्पन्न भयो। के संतोष विशेषी, विशेष प्रकारको सन्तोष उत्पन्न भयो। यानी कि विश्वामित्रलाई सन्तोष भयो, मेरा शिष्य यस प्रकारका छन्, यति नम्र छन्, म पनि गुरु यिनीहरूको भएर धन्य भए। सकुचन कही न सकत गुरु पाही, पितु दर्शन लालचु मन माही। विश्वामित्र विनय बड़ी देखी, उपजा उर संतोष विशेषी। हरसि बंधु दो हृदय लगाए, पुलक अंग अम्बक जल छाए। चले जहाँ दस रथ जनवासे, मनहु सरोवर तके प्यासे। विश्वामित्र मुनि बड़ा प्रसन्न भए कि यस प्रकारका मेरा शिष्यहरू छन्, जो आफ्ना पिताजीसँग भेट गर्न पनि भन्न संकोच मानिरहेका छन्। उपजा उर संतोष विशेषी, त एक अलगै खालको सन्तोष उत्पन्न भयो, बडा प्रसन्न भए। अनि हरसी, खुसी भए दुवै शिष्यहरूदेखि। हरसी बन्धु दो, दुवै भाइहरूलाई हृदय लगाए, आफ्ना हृदयमा लगाउनु भयो। पुलक अंग,
दुवै शिष्यहरूको आलिङ्गन गर्ने बेलामा विश्वामित्रजीको शरीर पुलक माने पुलकित भयो। अम्बक जल छाए, अम्बक माने आँखामा, जल माने अश्रु, छाए माने भरिए है। छाएको अर्थ हुन्छ भरिए, आँखामा आँसु भरिए, शरीर रोमाञ्चित भयो। भन्नुभयो लौ श्री राम जाउँ त्यहाँ जहाँ हजुरका पिताजी हुनुहुन्छ। चले जहाँ दशरथ जनवासे, जहाँ दशरथ को जनवासा थियो, यानी कि जहाँ दशरथ जी महाराज को निवास गर्ने वाला स्थान थियो, त्यहाँ राम र लक्ष्मण जीलाई लिएर विश्वामित्र जी जानुभयो। मनहु सरोवर तकेउ पियासे, यो त यस्तै भयो कि माना मनहु सरोवर, माना सरोवर यानी कि तलाव आफै गएर प्यासाका नजिक जाँदैछ। जति दर्शन गर्ने इच्छा रामजीलाई थियो, जति दर्शन गर्ने इच्छा लक्ष्मणजीलाई थियो, त्यो भन्दा बढी इच्छा दशरथजीको थियो। दशरथजी शीघ्र रामजीसँग लक्ष्मणजीसँग भेट्न चाहन्थे, हेर्न चाहन्थे आफ्ना प्यारा पुत्रहरूलाई। तर दशरथजीको इच्छा उता थियो, अनि त्यो दशरथजी आउनुभन्दा यानी कि पिताजी आउनुभन्दा मैले जानु उपयुक्त। त यहाँनिर तुलसीदासजी भन्नुहुन्छ कि हेर यो त यस्तै भयो, माना सरोवर आफू चलेर आफू हिँडेर प्यासाका समीपमा जाँदैछ। मनहु सरोवर तकेउ पियासे, हरसी बंधु दो हृदय लगाए, पुलक अंगम बक जल छाए। चले जहाँ दस रथु जनवासे, मनहु सरोवर तकेउ पियासे। भूप बिलोके जब ही मुनि, आवत सुतन समे, उठे हरसि सुख सिंधु महु, चले था हसीले। जब ही मुनि, जब राजा भूप माने राजा दशरथले, बिलोके माने देख्नु भयो। के देखे? जब ही, जब कसलाई? मुनिलाई। अरे मुनि आए त के विशेष भयो? गुरुजी हुन्। गुरुजी दुवै छोराहरू पनि लगेर जानु भएको थियो। त्यसैका परिणाम स्वरूप त आज जनकपुरमा धनुष यज्ञ सम्पन्न भएको छ, विवाहको तयारी भएको छ। मुनिलाई देख्न साथ बडा प्रसन्नता भयो। तर प्रसन्नता त भयो, तर यसमा दशरथजीका आँखा मुनिका पछाडि पनि हेरिरहेका छन्। ती मेरा छोराहरू कहाँ छन्? ती राजकुमारहरू कहाँ छन्? उनीहरू मुनिका साथमा आए कि आएनन्? आवत सुतन समेत। अब के देखे महाराजले कि विश्वामित्र त आइरहेका छन्, साथमा सुतनह समेत छोराहरूका साथमा आएका छन्। अब आएको देखेर जो लालसा मनमा उठेको थियो, जो एउटा मनमा इच्छा थियो कि म चाँडो भन्दा चाँडो मेरा पुत्रहरूलाई, राजकुमारहरूलाई देखौं, भेटौं, दर्शन गरौं, त उठे हरसी। ज्यादै हर्षित हुनुभयो, उठ्नुभयो। सुख सिन्धु महु चले। सुख सिन्धु माने सुखको सागरमा हिँड्न थाले। अब लगाउनु, सागरमा कोही गयो, सागर भित्र पस्यो भने कसरी हिँड्ला? बडा आनन्दका साथमा सागरमा कसरी अगाडि अगाडि कदम बढाइन्छ? कहीं डुबिन्छ कि कहीं के हुन्छ कि कहीं यसै सुखको सागरमा डुबिन्छ कि भनेर सुखको सागरमा थाहा लिँदै भनेको छ।
थाहसी लेत भन्नाले थाहको अर्थ के भयो? त्यसको तलको थाहा भन्नाले कति गहिरो छ यसको अन्दाजा गर्दै, यानी कि उनको हिँडाइसँग सम्बन्धित छ। अहिले आनन्दमा समय एकदमै दखुरेर पनि जाँदैन हैन, तर आनन्दका साथमा मनमा आनन्द भरेर जसरी समुद्रमा आफ्ना पाइलाहरू सारिन्छन् त्यस्तै पाइला सार्दै ती राजा दशरथ आफ्ना राजकुमारहरूलाई भेट्न मुनिका समीपमा अगाडि बढे। भूप बिलोके जब ही मुनि आवत सुतन समय, उठे हरषि सुख सिंधु महु चले थाहसीले। मुनि दंडवत कीन महिषा, बार बार पद रजधरी शीसा, कौशिक राउलिए उरलाए, कही अशेष पूछी कुशलाए। राजा दशरथ आफ्नो ठाउँबाट उठेर अगाडि बढे। मुनि ही दण्डवत कीन, मुनि विश्वामित्रजीलाई दण्डवत कीन, दण्डवत प्रणाम गर्नुभयो। कसले? महिषा। महिषाको अर्थ भयो राजा नरेश, पृथ्वीपति, महीधन ईशा हैन। मही पृथ्वी का स्वामी, पृथ्वी का सम्राट राजा दशरथले मुनि दण्डवत कीन, मुनिलाई दण्डवत गर्नुभयो। दण्डवत गरेर के गर्नुभयो? बारम्बार चरणको स्पर्श गर्दै आफ्नो टाउका माथि हात राख्दै, चरणको स्पर्श गर्दै टाउका माथि हात राख्दै, यही त हो। बार बार पद रजधरी शीसा, बार बार पद रज धरी शीसा। हामी प्रणाम गर्छौं त के? चरणमा स्पर्श गर्छौं। अनि चरण धूली माथिमा लगाउने टीका प्रसाद के हो? तो चरण धूली हो। त्यो ऋषिको, सन्यासीको, ब्राह्मणको, आफ्ना गुरुको यो भनिन्छ। गुरुका पाउमा परेको माटो मेरो घरभित्र परोस् भन्ने हो। अहिलेका के सम्झन्छन्? यो धुलो चाहिँ भित्र नआओस्। पहिले के सोच्थे? जस्ता चरण छन् त्यस्तै भित्रसम्म आउन्। किन भनेपछि पद रजका कारणले यस्तै चरण मेरा भित्र परुन्, कमसे कम पाउका धुलीले मेरो घर पवित्र होस्। यस प्रकारको भावना थियो, यो भावना थियो। त यहाँनिर के गर्नुभयो राजाले? बार बार पद रज धरी शीसा, बार बार बारम्बार मुनि विश्वामित्रको पदरजलाई, पदरज माने पाउको धुलोलाई, धरी शीसा, शीस माने टाउकोमा धरी धारण गर्नुभयो। कौशिक राउ लिए उरलाई। अब राजा छन् कि चरणको धुली टाउकोमा लगाउन छोडेका छैन। अब कौशिकजीले भन्नुभयो, विश्वामित्रजीले उठ्नुस् राजन, कति प्रसाद लगाउनु हुने हो। उठेर उरलाई माने आफ्नो हृदयमा मिलाउनु भयो, अर्थात आलिङ्गन गर्नुभयो। कौशिक राउ लिए उरलाई, कही आशीष, कही आशीष आशीर्वाद दिनुभयो। कही माने भन्नुभयो, के भन्नुभयो? आशीर्वाद दिनुभयो। आशीर्वाद के? हे राजन, तपाईको स्वस्ति भन्ने शब्द थियो। स्वस्ति माने तपाईको कल्याण हो। पूछी कुशलाई। त्यसपछि भन्नुभयो, अब सब ठिक छ, बरात ठिक ढंगले लिएर आउनुभयो, घरमा रानीहरू ठिक छन्, यो सबै कुशलताका प्रश्न मुनि विश्वामित्रले गर्नुभयो। मुनि दण्डवत कीन महिषा, बार बार पद
ब्रज धरि शीसा कौशिक राउ लिए उरलाए कही आशीष पूछी कुशलाए पुनि दंडवत करत दो भाई देखी नृपति उर सुख न समाये सुत ही अलाई दुसह दुख मेटे मृतक शरीर प्राण जनु भेटे। अब एउटा कुरामा ध्यान दिनुस्, एउटा कुरा भन्छु। श्री रामजी र श्री लक्ष्मणजीले आउने बित्तिकै पिताजीलाई प्रणाम गर्नु भएको छ। मर्यादा कस्तो हो? पहिले ज्येष्ठले ज्येष्ठलाई प्रणाम गरौँ, ज्येष्ठले श्रेष्ठलाई प्रणाम गरौँ। अनि आपसमा समूहमा प्रणाम गर्नु छ भने ज्येष्ठबाट सुरु गरौँ। चाहे क्रममा नभए पनि ज्येष्ठ कतातिर बस्नु भएको छ उताबाट प्रणाम गर्ने चलन छ। अब यहाँनिर पहिले महाराज दशरथले प्रणाम गर्नुभयो, श्रेष्ठको हुनुभयो मुनि विश्वामित्रजी। त्यसपछि पालो आयो रामजीको र लक्ष्मणजीको। पहिले अघि सरेर दशरथजीले विश्वामित्र मुनिलाई प्रणाम गर्नुभन्दा पहिले नै उनले आएर सरासर आएर प्रणाम गर्नु भएन, किनकि त्यो मर्यादाका विपरीत हुन्थ्यो। त्यसैले जब महाराजले प्रणाम गरिसक्नु भयो त्यसपछि रामजी र लक्ष्मणजीले फेरि यहाँ भन्नुभएको छ पुनि त्यसपछि जब महाराजजीले दण्डवत गर्नुभयो, दण्डवत करत दो भाइ, दुवै भाइहरूले दण्डवत प्रणाम गर्नुभयो। देखि नृपति, यो देखेर नृपति, नृ भन्छ मानिसहरूलाई, पति माने पालन गर्नेवाला, यानी कि मानिसहरूको पालन गर्नेवालाको राजा। नृ प्रजा, नृको अर्थ हुन्छ प्रजा पनि, प्रजाको पालन गर्नेवाला प्रजापालक राजा। नृपति भन्नाले प्रजापालक राजाका उर माने हृदयमा सुख न समाई, सुख अटेन, सुख बाहिर उर्लिएर बाहिर बग्न थाल्यो, यानी कि सुखले भरियो यति पनि भन्न मिल्छ। सुखले सन्तुष्ट भए, सुख पूरा भयो, सुख छायो, सुख भरियो। त पुत्रहरूलाई जो देखेर अब यहाँनिर त के छ, नसमाई भनेर भनेको छ। नसमाईको अर्थ त यही भयो, भित्र सुख यति भयो यति त्यो सुख भित्र नअटेर बाहिर पनि उर्लेर आयो, यो भाव हामीले भन्न सक्छौं। अब बाहिर उर्लेर आयो, प्रणाम गरेर मात्रै भएन, के भयो त अब उठाउनु भयो, उठाएर आफ्नो हृदयमा टाँस्नु भयो। सुतहियलाई के गर्नुभयो, सुत माने पुत्रलाई हिय हृदयमा लगाउनु भयो, यानी कि फेरि पुनश्च दशरथजीले पनि पुत्रहरूका साथमा आलिङ्गन गर्नुभयो। त यसले के भयो, एक त सुख भयो, आलिङ्गन गर्नुभयो, दुसह अहिलेसम्म रामका वियोगमा सही न सक्नु। दुसहको अर्थ के भयो, सही न सक्नु, या दुखले सहेको दुखलाई मेटे। आफ्नो यो जो दुसह अति ज्यादा दुख थियो, के को दुख थियो, राम वियोगको। अहिलेसम्म जो रामको वियोग यतिका दिनको रह्यो यसलाई मेटाउनु भयो। यो त यस्तै भयो भाइ, राजा दशरथ भन्नुहुन्छ, मानव म निष्प्राण थिए, ममा चेतना थिएन। अब रामजी गला मिल्ना साथ, रामजीको आलिङ्गन हुना साथ ममा चेतना फर्केर आयो। यस प्रकारको मलाई अनुभूति भएको छ। मृतक शरीर, हैन, मृतक शरीर कल्पना गर्नुहोस्, अहिले मर्यो भनेर बाहिर लिएर आएपछि प्राण जनु भेटे, हामीले के देख्यौं, यो त हलचल गरेको देख्यौं। त यस प्रकारको मानव
मृत भइसकेको शरीरलाई पनि चेतनता प्राप्त भएको अवस्था जस्तो हुन्छ, त्यस्तै महाराजा दशरथको पनि अहिलेसम्मको अचेतन जस्तो शरीर थियो। अब श्रीरामजीलाई भेट्ने बित्तिकै मानव चेतना फर्केर आएको छ। पुनि दण्डवत करत दोबु भाइ, देखि नृपति उर सुखु न समाई। सुतहियलाई दुसह दुख मेटे, मृतक शरीर प्राण जनु भेटे। पुनि वशिष्ठ पद शिर दिन नाए, प्रेम मुदित मुनि बर उर लाए। विप्र वृंद दे दो भाई, मन भावती आशीष पाए। पिताजीलाई प्रणाम गरिसकेपछि प्रातःकाल उठिके रघुनाथा के गर्नुहुन्थ्यो? प्रातःकाल उठेर मातु पितु गुरु नावही माता, आफ्ना मातालाई पितालाई गुरुलाई शिर निहुराएर प्रणाम गर्नुहुन्थ्यो। यो चलन त पहिलेदेखि छ, यानी कि बाल्यकालैदेखि यो सिकाइयो। अब पुनि वशिष्ठ पिताजीलाई प्रणाम गर्नुभयो। पिताजीलाई प्रणाम गरेर वशिष्ठजीका पद माने पाउमा शिर तिन नाए, शिर राखेर प्रणाम गर्नुभयो। एक एक शब्दको अर्थ हामीले गर्यौं भने स्पष्ट हुन्छ। नभए रामजीले वशिष्ठजीलाई प्रणाम गरे, अर्थ त सिद्धियो। तर यहाँनिर कसरी पुनि त्यसपछि पहिले पिताजीलाई प्रणाम गर्नुभयो, पिताजीलाई प्रणाम गरेपछि गुरुलाई प्रणाम गर्नुभयो। कसरी गर्नुभयो? वशिष्ठ पद, वशिष्ठजीका पद माने पाउमा शिर तिन नाए, शिर निहुराएर शिरले नमन गरेर प्रणाम गर्नुभयो। अनि वशिष्ठजीका पनि ती त्यत्तिकै प्यारा थिए। वशिष्ठ ऋषिले पनि प्रेम मुदित मुनि बर उर लाए। प्रेममा मुदित माने प्रसन्न भएका मुनिवर वशिष्ठजीले उर लाए, राम र लक्ष्मणजीलाई आफ्ना हृदयमा लगाए। अनि त्यसपछि जो अन्य ब्राह्मणहरू पनि आएका थिए, श्रेष्ठ श्रेष्ठ ब्राह्मणहरू आएका थिए। विप्र वृन्द बन्दे दुहु भाई, दुहु भाई राम र लक्ष्मणजीले विप्र वृन्द माने जो ब्राह्मणहरूको समाज आएको थियो, ती सम्पूर्ण ब्राह्मण समाजलाई पनि वन्दे प्रणाम गर्नुभयो। अब समूहका समूहमा प्रणाम गर्नुभयो त मन भावती आशीष पाई। मन भावती मनलाई प्रफुल्लित गर्ने वाला, मनले रुचाए अनुसारको या मनमा कामना गरे अनुसारका सारा आशीष भनेको आशीर्वाद प्राप्त गरे। या मन भावती मनले भाएको या मनले खोजेको, मनले चाहेको आशीर्वाद सबै विप्रवृन्दहरूबाट दुवै भाइले प्राप्त गरे। पुनि वशिष्ठ पद शिर तिन नाए, प्रेम मुदित मुनि बर उर लाए। विप्र वृंद दे दो भाई, मन भावती आशीष पाए। भरत सहानुज कीन प्रणाम, लिए उठाई लाई उर राम। हर से लखन देखी दो भ्राता, मिले प्रेम परी पूरित गाता।
लक्ष्मणजीले गुरु वशिष्ठलाई प्रणाम गर्नुभयो, आदरपूर्वक हृदयमा लगाउनु भयो, प्रेमपूर्वक आलिङ्गन गर्नुभयो र साथै जति ब्राह्मण वृन्द आएका थिए सबै ब्राह्मण समाजलाई दुवै भाइले प्रणाम गरे। प्रणाम गरेपछि ब्राह्मणहरूले यथायोग्य आशीर्वाद प्रदान गरे। अब त्यसपछि पालो कसको आयो? बडा देरदेखि पर्खिरहेका थिए भरत लक्ष्मण पनि, कब मेरो पालो आउँछ, कब हामी दुवै भाइहरूको पालो आउँछ। भरत सहानुज, भरतजी सह अनुज आफ्ना सँगै आएका भाइका साथमा, अहिले भरतका भाइ भन्नाले कसलाई मान्नुहुने हो? शत्रुघ्नजीलाई सह अनुज, किनकि उनीहरू सँगै आए। त भरतजी आफ्ना भाइका साथमा यानी कि शत्रुघ्नजी का साथमा किन प्रणाम, प्रणाम गर्नुभयो। कसलाई? मुनि विश्वामित्रजीलाई, रामजीलाई। लिए उठाई लाई उर राम, रामजीले के गर्नुभयो? भरतलाई पाउबाट उठाएर आफ्नो हृदयमा लगाउनु भयो र आलिङ्गन गर्नुभयो। हरसे लखन, लक्ष्मणजी पनि बडा हर्षित हुनुभयो दुवै भाइलाई त्यहाँ देखेर। देखि दो भ्राता मिले प्रेम परिपूरित गाता। अब भन्नु भएन कसले कसलाई प्रणाम गर्यो। लक्ष्मणजीले भरतलाई प्रणाम गर्नुभयो। मिले प्रेम परिपूरित गाता, परिपूरित माने प्रेमले भरिएको, गाता माने शरीर। यस्तो शरीरले युक्त भएका चारै भाइ एक आपसमा मिल्दा भए। भरत सहानुज किन प्रणाम, लिए उठाई लाए उर राम। हरसे लखन देखि दो भ्राता मिले प्रेम परि पूरित गाता। पुरजन परिजन जाति जन जाचक मंत्री में मिले जथा विधि सबहि प्रभु परम कृपाल बिनी। अब सबैको पालो आयो। सबै बडा व्यग्रताका साथमा इन्तजार गरिरहेका थिए, पर्खिरहेका थिए कब हाम्रो पालो आउँछ। केका लागि? श्री रामजीको, श्री लक्ष्मणजीको दर्शन कब हामीले पाउला। त्यसैका लागि त दक्री दक्री जन्तीमा पनि दक्रेर आएका थिए अयोध्याबाट कि हामी चाँडो जाउँला, चाँडो गएर श्री रामजीको दर्शन पाउला। तर यहाँ त अब सबैले दर्शन गर्ने मौका त पाउने नै भए, तर पालो अलिकति कुर्नु पर्यो। त रामजीले सबै आफ्नो मनमा थाहा पाउनु भएको थियो, यी सबै मेरा पुरजनहरू परिजनहरू सबै मिल्न आतुर छन्। तब यहाँनिर भनियो पुरजन परिजन। पुरजन भन्नाले पुर माने नगरका, जन माने वासीहरू, यानी कि अयोध्याका वासीहरू सबैलाई भेट्नुभयो। त्यसमा पनि परिजन, परिजन भन्नाले आफ्ना परिवारका मानिसहरू, नाता गोताका मानिसहरू। जातिजन, अब एकै जातिका यानी कि सँगै कुटुम्बमा कुलका एउटा परिवार भयो नजिकैका, अनि एउटा भयो के जातिजन भन्नाले जो कुलमा जन्मेका उनीहरूसँग पनि भेट गर्नुभयो। जाचक, जाचक माने याचक, जो पनि सेवकहरू थिए उनीहरू। मन्त्री, मन्त्रीहरू, सचिवहरू, मित, मित्रहरू सबैलाई के गर्नुभयो? मिले जथा विधि, जथा विधि हो, सबैलाई एकै प्रकारले भेट्नु भएन।
यथाविधि दिने बित्तिकै के भयो, यथायोग्य जसका साथमा जसरी भेट्नु पर्दछ त्यसरी नै मिले। कसलाई मिले? सबै को मिले? प्रभु प्रभु श्री राम भेट्नु भयो सबैलाई। परम कृपाल राम कस्ता हुन् त? परम कृपालु हुन्। कसरी भेट्नु भयो? विनीत बडा नम्रताका साथमा मेरो विवाहमा यति टाढाबाट आएर यति ज्यादा कष्ट गरेर हजुरहरूले यहाँ मलाई भेट्ने अवसर दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद। पुरजन परिजन जाति जन जाचक मन्त्री मिले जथा विधि सबहि प्रभु परम कृपाल बिनी। राम ही देखी बरात जुड़ानी प्रीति कीर्तन जाति बखानी। नृप समीप सो हहि सुत चारी जनु धन धर्म दिकतनु धारे। अब सबैले श्री रामजी को दर्शन पाए। बरातीहरूको त इच्छा यही थियो कि रामजी को दर्शन गरौं। त रामजीलाई देखेपछि, रामजी को दर्शन भएपछि बरात जुडानी, बरातीहरूको सबैको हृदय शान्त भयो, यानी कि चित्त बुझियो। नभए त जबसम्म रामजी को दर्शन भएको थिएन, जबसम्म जोडिएका थिएनन्, तबसम्म त चित्त अशान्त नै थियो। अब यो प्रेम को रीति भन्छ नि, प्रीति की रीति न जाति बखानी। यो प्रेम कसरी हुन्छ त? कसका बीचमा प्रेम हुन्छ त? कसका बीचमा हुन सक्छ त? को प्रेमका पात्र हुन्छन्, यसका बारेमा कसैले पनि वर्णन गर्न सक्दैन। कसैको कसैका साथमा पनि प्रेम हुन सक्छ। प्रेमलाई सीमित बाँड्नु हुँदैन, सीमित राख्नु हुँदैन। भाइ भाइमा प्रेम हुन सक्छ, पिता पुत्रमा प्रेम हुन सक्छ, मित्र मित्रमा प्रेम हुन सक्छ, परिवारमा प्रेम हुन सक्छ, पति पत्नीमा प्रेम हुन सक्छ, ईश्वरका साथमा प्रेम हुन सक्छ, परिजन पुरजन सबैका साथमा प्रेम हुन सक्छ। कसको कसका साथमा प्रेम भयो कसरी वर्णन गर्ने? यहाँ हामी यति जना बसेका छौं, को कसलाई कति ज्यादा माया गर्दछ, कति ज्यादा प्रेम गर्दछ, के भन्न सकिन्छ र? भन्न सकिन्छ? कसका हृदयमा कति प्रेम छ त्यसको मापन गर्नेवाला के कोही यन्त्र छ? प्रेमको कुनै मापनको यन्त्र हुँदैन। अनि यति प्रेम भएपछि पूरा प्रेम भयो भन्न सकिन्छ? सकिँदैन। जति प्रेम गरे पनि कमै हुन्छ, अधुरो नै हुन्छ। प्रेम कहिले पनि पूर्ण हुँदैन। प्रेम प्रेममा लागिरह्यो। या यो भन्नुहोस्, जति तपाईँ प्रेम गर्नुहुन्छ त्यो पूर्ण छ। यदि पूर्णताको मापन गर्न सक्नु विचार कहीँ आयो भने, प्रेमको परिभाषा खोज्न थाल्नुभयो भने त्यो आफ्नो प्रेमलाई हेर्नु होला, त्यो पनि पूर्ण देखिँदैन। अझ पनि म यो भन्दा बढी गर्न सक्छु भन्ने मनमा लाग्ला। त्यसो अर्थमा गयो भने प्रेम अपूर्णै छ। नभए जति तपाईँ प्रेम गर्नुहुन्छ परिजन पुरजन जातिजन सबका साथमा, त्यसैलाई पूर्ण मान्नुहोस्। या त्यसलाई बढाउनु छ, फेरि मैले दोहोर्याएर भन्दैछु, प्रेमलाई पहिलो नम्बरमा या त जति गर्नुहुन्छ त्यसलाई पूर्ण मान्नु। ठिक छ, म पूरा प्रेम गर्छु। या यो प्रयास गर्नुहोस् कि अझ म यसभन्दा पनि बढी प्रेम गर्न सक्छु, आदर गर्न सक्छु, श्रद्धा गर्न सक्छु, विश्वास गर्न सक्छु। त्यही अर्थको यो व्याख्या हो। प्रीति की रीति न जाति बखानी। अब प्रेमको रीतिलाई के बखान गर्न सकिन्छ र? एउटा सामान्य कहारले डोलेले पनि रामको दर्शनको इच्छा गर्यो, महाराज दशरथले पनि रामको दर्शनको इच्छा गरे। यो भन्न सकिँदैन कि दशरथजीका हृदयमा रामजी प्रति बढी प्रेम थियो, त्यो डोलेको रामजीका प्रति कम प्रेम थियो, यो भन्न सकिँदैन। किनकि हृदयमा रहेको प्रेमलाई मापन गर्ने कुनै यन्त्र हुँदैन। त्यसैले प्रीति की रीति न जाति बखानी।
अब राजाका समीपमा चारै पुत्र भए, दुई साथमा आएका थिए, दुई जनकपुरमा जोडिए। नृप समीप सोहै सुत चारी, राजाका समीपमा सोहै माने शोभित भएका छन् या सुशोभित भएका छन् को? सुत चारी, चारै पुत्रहरू। त यो त यस्तै भयो। राजा के भए? जनु धन धर्मादिक तनु धारी, जनु धन धर्मा दिक तनु धारी। मानौ यो एउटा शरीरै धारण गरेर प्रत्यक्ष रूपमा चारै पुरुषार्थ दशरथजीका साथमा जोडिएका हुन्। धर्म, अर्थ, काम, मोक्ष, ये चारै पुरुषार्थ दशरथजीका साथमा जोडिए। यस प्रकारको अनुभूति त्यहाँ भइरहेको छ। राम हिँडेकी बरात जुडानी, प्रीति की रीति न जाति बखानी। नृप समीप सोहै सुत चारी, जनु धन धर्मादिक तनु धारी। ओम द्यौ शान्तिरन्तरिक्ष गुं शान्ति, पृथिवी शान्तिराप शान्तिरोषधयः, शान्ति वनस्पतयः, शान्तिर्विश्वे देवाः, शान्तिर्ब्रह्म शान्तिः, सर्वगुं शान्तिः, शान्तिरेव शान्तिः, सामा शान्तिरेधि। ओम शांति शांति शांति। सबैमा नमन, धेरै धेरै यहाँहरू सबैमा धन्यवाद। यहाँको दिन शुभ रहोस्। ओम।